नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाईको मोबाइलमा चार्ज गर्दाखेरि नर्मली 1.5 घण्टादेखि 2 घण्टासम्म लाग्ने गर्दछ भने साथीहरु आजको भिडियोमा मात्र 15 मिनेटमा कसरी फुल चार्ज गर्ने भन्ने बारेमा बताउँछु। त्यस्तै तपाईको मोबाइल एकदमै हिट हुने गर्दछ अर्थात तपाईको मोबाइल चाहिँ एकदमै स्लो हुने गर्दछ भने त्यस्तो अवस्थामा पनि आजको ट्रिकमा बताउने छु साथीहरु। यदि तपाई पनि आजको ट्रिक फलो गर्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नु होला। गुगल प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ सर्च गर्नु होला फास्ट चार्जिङ भनेर सर्च गर्नु होला साथीहरु। त्यसपछि अलिकति यहाँ नजिक देख्न सक्नुहुन्छ सुपर ब्याट्री डक्टर एन्ड फास्ट चार्जिङ भनेर देख्न सक्नुहुन्छ साथीहरु। यो एप्सलाई डाउनलोड गरिदिनु होला। डाउनलोड गरिसकेपछि यो एप्सलाई ओपन गरिदिनु होला। यसरी यो एप्सलाई ओपन गरिसकेपछि साथीहरु हामी सबैभन्दा फर्स्टमा गर्नुपर्ने हुन्छ फिक्स नाउमा टच गर्नुपर्ने हुन्छ साथीहरु। फिक्स नाउमा टच गरिसकेपछि साथीहरु यसमा ओके मा टच गरिदिनु होला। त्यसपछि अटोमेटिक रूपमा यो एप्सको पर्मिसन अन हुन्छ साथीहरु। त्यसपछि ब्याक जानु होला। फेरि ब्याक गइसकेपछि यहाँ साइडमा देख्न सक्नुहुन्छ साथीहरु ट्रिपल लाइनमा टच गरिदिनु होला। यसरी टच गरिसकेपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ ट्र्यास क्लिनर। यसको काम चाहिँ के छ भने साथीहरु यसमा जति पनि तपाईको मोबाइलमा जति पनि काम नलाग्ने फाइलहरु हुन्छ त्यसलाई डिलिट गर्ने हो साथीहरु। त्यसको लागि चाहिँ यसले केही पर्मिसनहरु माग्छ। त्यसको लागि फर्स्टमा अर्को पटक माग्दैन साथीहरु। सबैभन्दा फर्स्टमा चाहिँ तपाईले पर्मिसनलाई एलाउ गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको रनिङ हुन सुरु हुन्छ साथीहरु। कुनै पनि तपाईको मोबाइलमा काम नलाग्ने एप्सहरु छ भने साथीहरु यसमा आउँछ। त्यसपछि आइसकेपछि यहाँ नजिक टिक मार्क लगाइदिनु होला साथीहरु। यसरी टिक मार्क लगाइसकेपछि क्लीन भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा काम नलाग्ने फाइलहरु डिलिट भएर जान्छ। त्यसपछि ब्याक जानु होला। फेरि होम स्क्रिनमा जानु होला। यति गइसकेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरु ट्रिपल लाइनमा टच गर्नु होला। यहाँ भनेको छ फोन बुस्ट। यसमा टच गरिदिनु होला। जति पनि ब्याकग्राउन्डमा तपाईको एप्सहरु चलिरहेको छ त्यो एप्सहरुलाई चाहिँ स्टप गर्ने काम गर्दछ र तपाईको मोबाइललाई ह्याङ हुनबाट बचाउने काम गर्दछ। त्यसपछि फेरि ब्याक जानु होला साथीहरु। त्यसपछि ट्रिपल लाइनमै टच गर्नु होला। ट्रिपल लाइनमा टच गरिसकेपछि फोन कुलर भनेको छ साथीहरु। यदि तपाईको मोबाइल हिट हुने गर्दछ भने यसमा टच गरेर तपाईले तपाईको मोबाइललाई हिट हुनबाट पनि बचाउन सक्नुहुनेछ साथीहरु। यति गरिसकेपछि साथीहरु अलिकति यसको डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ भनेको छ एप्स म्यानेजरमा टच गरिदिनु होला। एप्स म्यानेजरमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको जति पनि एप्सहरु छ साथीहरु यहाँ सो भएर आउँछ। यदि तपाईले काम नलाग्ने कुनै पनि एप्सहरु छन् भने साथीहरु अनइन्स्टल भन्ने अप्सन देख्न सक्नुहुन्छ। अनइन्स्टलमा टच गरेर तपाईले अनइन्स्टल गर्न सक्नुहुन्छ र तपाईको मोबाइललाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ साथीहरु। यदि तपाईले यो एप्सलाई इन्स्टल गर्नु भएको छ भने त्यस्तो अवस्थामा भने साथीहरु चार्ज गर्दाखेरि अटोमेटिक रूपमा 15 मिनेटमै फास्ट चार्ज हुनेछ साथीहरु। यदि तपाईको चार्जिङ गर्दाखेरि तपाईको अहिलेको मोबाइलको टेम्परेचर पनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। मेरो मोबाइलको टेम्परेचर 31.0 डिग्री सेल्सियस रहेको छ साथीहरु। यस्तो तरिकाबाट साथीहरु तपाईले सजिलैसँग नर्मली हामीले मोबाइल चार्ज गर्दाखेरि 1.5 घण्टादेखि 2 घण्टासम्म लाग्ने समयलाई मात्र 15 मिनेटमा फुल चार्ज गर्न सक्नुहुनेछ। त्यस्तै तपाईको मोबाइल हिट हुने अर्थात ह्याङ हुने त्यस्तो प्रब्लमहरु छ भने साथीहरु यो एप्सबाट तपाईले सजिलैसँग त्यो पनि प्रब्लमको सल्युसन गर्न सक्नुहुनेछ साथीहरु। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। जय नेपाल।